नारायणको यात्रा हाम्रो सबै यहाँ हाम्रो बुवा हुनुहुन्छ अनि हाम्रो कलेजको भाइहरूलाई चाहिँ हिँड्नु बुवा हिँड्नु यसो आज डाँडाको प्रार्थनाको लागि हामी यो चाँडामा आएका छौँ र यो भाइहरू हुनुहुन्छ यहाँ केही समयको प्रार्थनाको लागि वान प्लस वान पनि छ अनि त्यही चाँगुनारायणको जन्मबाट ल हामी कहाँ आइपुग्यौँ भन्ने कुरा यहाँ ठाउँ हेरेरै थाहा पाउँछ यो नगरकोट होइन यो चाहिँ यहाँको दृश्य चाँगुनारायणमा हामी छौँ हाम्रो गाइड ब्रदर विजय हुन्छ सबै मजा आउँदैछ Good.